विद्यार्थी भाई बहिनीहरु हेरौँ त अब 3 पावर x माइनस 2 प्लस 3 को पावर x इज इक्वल्स टू 10 बाइ 9 यो क्वेशन हेरौँ विद्यार्थी भाई बहिनीहरु। अब यो क्वेशनमा पनि अब यहाँ बिचमा त प्लस छ, अब हामीले पावर सेपरेट राख्नु पर्यो। पहिला नम्बर 1 मा 3 पावर x इन्टु 3 पावर माइनस 2 प्लस 3 पावर x इज इक्वल्स टू 10 बाई 9। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ 3 पावर एक्स छ, यहाँ पनि 3 पावर एक्स छ, 3 पावर एक्स कमन हुन्छ। अब यहाँ कति बाँकी हुन्छ भन्दा 3 पावर माइनस 2 प्लस 1 बाँकी हुन्छ इजिकल्स टु 10 बाई 9, अर 3 पावर एक्स। मैले धेरै पटक भनिसकेँ विद्यार्थी भाइ बहिनीहरू, पावर निगेटिभ भयो भने यसलाई पोजिटिभ पावरमा चेन्ज गर्नुपर्छ। त्यसो हुनाले यसलाई पोजिटिभमा चेन्ज गर्न 1/3 पावर 2 यो माथि छ, यसको रेसिप्रोकल 3 को रेसिप्रोकल अर्थात् उल्टो भनेको 1/3 हो, पावर 2 लेखेँ, प्लस 1 इजिकल्स टु 10 बाई 9, अर 3 पावर एक्स। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले 1/3 को पावर 2 भनेको 9 हो, प्लस 1 इजिकल्स टु 10 बाई 9, अर 3 पावर एक्स। हामीले यसको मुनि के छ, 1 हुन्छ, 1 र 9 को एलसिएम कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू, 1 र 9 को एलसिएम भनेको 9 हुन्छ। अब यहाँ 1 छ, 1 इन्टु यो डिनोमिनेटरले यो डिनोमिनेटरलाई डिभाइड गर्ने, 9 डिभाइडेड बाई 9 अर्थात् 9 1 र 9 हुन्छ, जति हुन्छ हामीले 1 ले मल्टिप्लाई गर्ने, प्लस 1 इन्टु 9 डिभाइडेड बाई 1 भनेको 1, 9 जा 9 त्यस कारण चाहिँ 9 हुन्छ इजिकल्स टु 10 बाई 9, अर्थात् 3 पावर एक्स 1 इन्टु 1 1 प्लस 9 डिभाइडेड बाई 9 इजिकल्स टु 10 बाई 9 हुन्छ। अनि त्यसपछि हामीले विद्यार्थी भाइ बहिनीहरू 3 पावर एक्स इन्टु 9 प्लस 1 10 बाई 9 हुन्छ इजिकल्स टु 10 बाई 9 छ। यो 9 9 क्यान्सल, 10 10 क्यान्सल हुन्छ, अर्थात् यहाँ के बाँकी हुन्छ विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही पनि बाँकी भएन भने 1 हुन्छ। अब हामीले अघि गरे जस्तै 3 को पावर एक्स इजिकल्स टु 1 भनेको कुनै पनि नम्बरको पावर 0 हो, यहाँ 3 बेस भएको हुनाले हामीले 1 को ठाउँमा 3 को पावर 0 लेख्छौँ, यसको भ्यालु भनेको 1 हो। यहाँ 3 भएको हुनाले बेस सेम बनाउनलाई हामीले 3 गऱ्यौँ, 3 3 क्यान्सल, देयरफोर एक्स इक्वल टु 0। यसरी सर्ट क्वेसनमा मैले विद्यार्थी भाइ बहिनीलाई 4-5 वटा इक्जाम्पल दिएँ। यी क्वेसनहरू पनि कहिलेकाहीँ सोधिन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि अर्को सम्भावित क्वेसन चाहिँ यो इन्डिसेजमा के छ भने प्रुफ गर्न दिन्छ कन्डिसन, सर्ट क्वेसनमा पनि दिन्छ कहिलेकाहीँ, र एससी एक्जामिनेसनमा 2-3 पटक सोधिसकेको छ त्यस्तो क्वेसनहरू, त्यो बारे पनि गर्दैछु। र इन्डिसेजको सर्ट क्वेसन त्यो प्रुफ द्याट अन्तिम हो, जुन मैले अघि पनि भनिसकेँ यो इन्डिसेजबाट 2 सर्ट क्वेसन सोध्छ 4 मार्क्सको, र अब प्रुफ द्याट म सिकाउन गइरहेको छु, डिस्कसन गराइनु गइरहेको छु कस्तो खालको प्रुफ द्याटहरू सोध्छ। र यति गरिसकेपछि हामीले इन्डिसेजको 2 क्वेसन सर्ट क्वेसन सजिलै सल्भ गर्न सक्छौँ एक्जाममा। हेरौँ विद्यार्थी भाइ बहिनीहरू कस्तो खालको प्रुफ द्याटहरू सर्ट क्वेसनमा सोध्न सक्छ।